आफ्नो औला काट्ने गरी आफ्नो दाहिने हात नै छाप्प काट्ने गरी शेरबहादुर शेरबहादेवले गठबन्धन गर्ने छैनन् तर दोस्रो प्रस्ताव पनि मिलेनन् भने चाहिँ हामी खबरदारै हामी राजा ल्याइदिन्छौँ भनेको छौँ उनीहरूले त्यही भएर डरले अब के छ राज संस्था आउँछ सत्ता नै परिवर्तन हुन्छ प्रचण्ड जिउ एमाले र काङ्ग्रेसमा कम्पिटिसन हुन्छ अहिले काङ्ग्रेस गठबन्धनमा नगयो भने कम्पिटिसन हुन्छ अब गठबन्धनमा गए छोड्नुपर्छ कसरी एक नम्बर हुन्छ तपाईँहरू पूर्व प्रधानमन्त्री होटलमा चाहेर किन गयो विदेश मन्त्री आउँदाखेरि केपी ओली किन गयो त होटलमा निर्वाचन आयोगको कुनै काम रोकिएको छ प्रधानमन्त्री शेर्बहादेव जाँदाखेरि सामन्त गोयलसँग भेटेको चाहिँ अबारदर्शी छ है भन्ने कुरा त उनले बुझ्नु पऱ्यो नि त सामन्त गोयललाई आफूको कोठामा ल्याएर भेट्नलाई चाहिँ प्रोटोकल चाहिएन हाम्रो केपी ओलीजीलाई शेर्बा देवतालाई प्रोटोकल सिकाउने सीमा विवादको कुरा सीमा विवादको कुरा त आँखा जुदाएर मर्दौ बालीवाद गरेको हुनु उसले हेर्नुहोस् है अध्ययन मिलाएर कुरौटीहरूको देश भइसक्यो क्या देश थाहा नेपाल कुरौटीहरूको देश हो ती कुरौटीहरूको कुराको प्रतिक्रिया दिँदा दिँदा त हत्तु भइसकेको छ त्यो सीमा विवादमा भारतले सीमा मिचेकै हो भन्ने कुरा भारतलाई पनि थाहा छ गल्ती गर्नेमा परे अब ठुलो कुरा गरेर हुन्छ कुरा उठा कुरा उठाएर भनेर डाक्टर विजय मिश्र देवबासु नजिक किन भयो भन्ने प्रश्न के भन्नुहुन्छ त हामीले छिमेकी मुलुकहरूलाई हाम्रो देशको प्रान्त जस्तै व्यवहार गरिरहेको आएको छौँ यो कुरा सुरक्षाले थाहा पाउनु पर्यो भन्दैछ अरे छक्क पर्नुभयो प्रेमसिंह बस हँ के भन्छ हाम्रो त भिन्दे स्वतन्त्र राज्य हो नि भनेर उहाँले कहाँ हामी नेपाल त स्वतन्त्र म नेपालबाट आएको भने उहाँले भन्दैछ त दङ्ग पऱ्यो शेर्वा देवपालले अलिकति बोलाइ कमजोरी होला होइन अनि कम बोल्छ भने होला तर बोलिसकेपछि ड्याङ्ग कोरम पुराएर बोल्छ नयाँ षड्यन्त्र हुन खोज्दैछ अरे मैले सुनेको निर्वाचन आयोगलाई एउटा नयाँ टास्क दिँदैछ अरे हामी गठबन्धन गर्दैछौँ गठबन्धन गर्ने भनेका निर्वाचन आयोगलाई हामी गठबन्धन गर्छौँ जहाँ जहाँ हाम्रो गठबन्धन हुन्छ hmm. त्यहाँनिर अरू पार्टीको चिन्ह नराख्छ जस्तै अब विराटनगरमा नेपाली काङ्ग्रेसले मेयरको टिकट पायो भने त्यहाँनेरि जस्तै माधव कुमार नेपालको पार्टी अथवा जसपा पार्टी अथवा तपाईँले हेर्नुभयो भने माओवादी पार्टी यो तिनवटा पार्टीको चुनाव चिन्है नराखिदिने मेयरमा काङ्ग्रेस मात्रै राखिदिने अरू सबै ग्याप गरिदिने गरिब मतपत्र छाप्नु पर्यो भनेर म निर्वाचन आएर दबाब दिइरहेछन् अरे भारतको दूतावासभित्र राख्नुपर्ने पहिलो दायित्व कसको हो जसको पालोमा यो पारित भयो hmm. त्यस त्यही ते दिन त्यसको भोलिपल्ट कम्तीमा अथवा बिदा परेको दा भोलिपल्टको पर दिन हुन्छ नि त्यो मिता मिति त्यो त्यहाँ राख्नु लगाउनु पर्थ्यो त्यो राख्न लगाएका रहेनन् छन् कि केपी ओलीले भन्ने कुरा मलाई यहाँ शङ्का लाग्यो डाक्टर साहब स्वागत छ धन्यवाद चर्चामा रह्यो प्रधानमन्त्री देउबा भारत भ्रमण गएदेखि नै चर्चा भयो विभिन्न टिका टिप्पणी र आइ पनि सक्नुभयो अहिले त अन्तिम बानारस दर्शनपछि सुरुवातको प्रधानमन्त्री देउबालाई गरिएको स्वागत नै नेपाललाई अपमान हुने किसिमको भयो भन्ने टिका टिप्पणी साँच्चै हो त समकक्षीले स्वागत नगर्नु अपमान भएको कि होइन यो भन्नु पर्छ चाइनाको विदेश मन्त्री जुन नेपाल आएको थियो कसले कसले स्वागत गरे थाहा छ एयरपोर्टमा कुन मन्त्री गएको थियो कोही गएको थियो अनि उसले चाहिँ अपमान भएको छ भनेर चाइनाले भनेछ चाइनालाई चाइनाको विदेश मन्त्रीलाई अपमान भयो भनेर त्यो मिडिया जसले अलि भनेको लेखेछ लेखेको छैन ले ले नि अनि त्यो किन राजनैतिक रूपमा रङ लिएर बोल्ने मान्छेहरूले देउबाको विरोध गर्नुपर्ने जसरी पनि विरोध गर्नुपर्नेले विरोध गरेको मात्रै हो mm. चाइनाको विदेश मन्त्रीलाई कुनै पनि मन्त्री नगइकन पनि हुने होइन mm. हाम्रो सचिवहरू गएर स्वागत गर्दा हुने भने त्यहाँ त राज्य मन्त्री गएको छ नि बाबा राज्य मन्त्री भनेको मन्त्री परि क्याबिनेट मन्त्री सहायक मन्त्री पो क्याबिनेट मन्त्री हुँदैन नि त राजु मन्दी त क्याबिनेटको मन्त्री हुन्छ नि त राजा गरेको भन्ने कुराले मान्छे चिका टिप्ने गरे किन देवा हेपे त नेपालकै त्यो त्यो होइन तपाईँले सबैलाई त गरेको हुँदैन हेर्नुहोस् तपाईँलाई के हुन्छ नि तपाईँले हेर्नुभयो भने प्रसाद कोइरालाले नदीनाला बेचेका थिए त्यही भएर गऱ्यो होला नि के लिनु पर्ने अब यहाँ त के थियो भने कि शेरबहादेपाले हाम्रो चुच्चे नक्सा देऊ देवहरू माग्नु गएको छन् कसरी गर्छ बिचरा उसले उसको मुड देख्नुहुन्न मोदीको मुड त कस्तो अधारो थिएन दुईजनाको पत्रकार सम्मेलन गर्दाखेरि किनभनेदेखि त्यो पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि भित्र शेरबहादेवपाले त्यो त्यो हाम्रो लिम्पुया लिम्पुआरा कालापानी लिपुलेको का हाम्रो हो नि त्यो कहिले दिने त्यो अब कमिटी गठन गरेर छिटो गर्नुहोस् त्यसलाई भनेर भनिदियो नि उता कि जे भनिन्छ ड्याङ्कुट्याङ्ग भन्छ क्या उसले कुरा लुकाउँदैनन् शेरबहादेपाले अलिकति बोलाइ कमजोरी होला होइन अनि कम बोल्छन् होला तर बोलिसकेपछि ड्याङ्ग करम पुऱ्याएर बोल्छन् त्यही ड्याङ्ग कोरम पुऱ्याएर बोलेकोले जुन कुराभित्र भनेको थिएँ बाहिर पनि सार्वजनिक गरिदिए नि त मैले त लिम्पेदो कालापानी लिपुलेको बारेमा एउटा संयन्त्र बनाएर छिटो छलफल गरौँ भनेर भने भनेर त्यो भन्ने औकात त्यहाँ गएर कुनै पनि परराष्ट्र मन्त्रीले गरेको थियो त त्यसपछिदेखि अपमान भन्ने किन मान्छेले अलि आयो त त्यसपछि केही न केही त भएको छ नि डाक्टर साह त्यो जे गरे पनि विरोध गर्नुपर्छ भन्ने सोच भएका नेगेटिभ सेन्स भएको मान्छेले विरोध गरेको म शेरबहादेवको केही कुरामा विरोध गर्छु यो अहिले एकता गठबन्धन सपोर्ट गर्नुहुन्छ भन्ने आरोप छ तपाईँलाई त्यही त गठबन्धन गर्नु हुँदैन थियो गठबन्धनले अप्ठ्यारो छ है नागरिकहरूले भोट हाल्ने कुरामा भनेर म भनिरहेकै छु तर धेरै सपोर्ट भन्दाखेरि भएको कुरामा सपोर्ट गर्ने हो नि तपाईँले हेर्नु भने मैले प्रचण्डले पहिलोपटक आएर बालबाट भाषण गरेको मिनी गीता जस्तो राम्रो थियो भनेर भने सही छैन त हो नि त तर अब पछि त अब अहिले भन्नु सक्ने अवस्था भएन अब अब त के गर्यो कपी पेस्ट गर्ने अर्काले के भन्छ भने जे पात्रै बोल्ने पिपल पात्रै बोल्ने कतिखेर के बोल्छन् ठेकान नहुने भन्ने विभिन्न विषयहरू लाग्न थाल्यो नि त उनीमाथि होइन र जसरी तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि शेरबहादुर देउपाको यसपालिको भ्रमण नेपालको लागि एकदम सफल भ्रमण थियो आइटीको मामलामा पनि एउटा त्यो पेक के अरे सँगै गर्ने भन्ने एउटा भयो त्यसले अहिलेको आइटीको जमानामा क्यास कारोबार नगर्ने जमानामा त्यसले कति काम गर्छ त्यसमा तपाईँले हेर्नुभयो भने जनकपुरको हेर्नुहोस् त भिड तराईको लागि त यता त्यो तराईको लागि त त्यो रेल स्टेसन जुन छ जनकपुरबाट जाने म पहिले आफ्नो गाउँ सिरामा मेरो घर जुन ठाउँ जन्मेको छ त्यहाँबाट सिरा सदरमुकाम जानु पर्दाखेरि जनकपुर आएर जनकपुरबाट ट्रेनमा चढेर जयनगर गएर त्यहाँबाट टाँगा चढेर सिरा जान्थेँ त्यो जमानाको रेल हेर्नु स्टेसन त्यसको अहिले हेर्नुहोस् कति मजाले खुसी भयो मान्छेहरू त्यहाँका कति भिड थिए mm -hmm. त्यसले गर्दा एउटा यातायातको ठुलो एउटा या काम भयो त्यसले गर्दा नेपाल र भारत भारतबिचको सम्बन्धको एउटा नयाँ आयाम पनि फेरि त्यसलाई नवीकरण गर्यो रे रेल रेल स्टेसनले रे गर्दा रेल चलेकोले गर्दाखेरि त्यो राम्रो काम भयो नि त तर तपाईँले ता हेर्नुभयो भने त्यसै गरी तपाईँले हेर्नुभयो भने लिपुले लिम्पूको धारको कुरा गर्नलाई उसले पहल गरे सोलु कोड सोलुकै त्यो तपाईँले हाइड्रो पावरको बारेमा त्यसले त्यसलाई त्यहाँबाट उद्घाटन तर वास्तविकता सीमादेखि लिएर विभिन्न जयसिंह धामीको हत्यादेखि लिएर सारा कुराको इन्डियाले गरेको बल मिचाइको जाँदा चाहिँ आधारभूत कुरामा चाहिँ देउवाले कुरै नउठाएर रेलको कुरा किन आवश्यक भन्ने कुरा गरे नि रे, त मान्छेले त अब रेलको आवश्यक त्यहाँ मान्छे धुनु देखिहाल्नु आवश्यक नहुन्थ्यो भने त त्यहाँ मान्छेको त्यत्रो भिड लाग्थ्यो रेल हेर्नलाई तपाईँ हेर्नुहोस् त नेपालहरूको त्यो त तपाईँले होइन त्यो त केपी ओलीको आम सबभन्दा ठुलो देखि भिड थिएन त्यहाँ कोही पनि गएको थिएन नेताहरू त अहिलेसम्मको इतिहासमा त्यसरी रेल उदाहरण गर्ने कति समयसम्म त्यतिकै थन्किने भन्ने छैन नि त्यो त विश्वास छैन अब थनकै कुरा देउपाले किन गर्छ थन्किन भन्ने कुरा त देउपा आफै मिस्त्री हो र उसले गएर त्यहाँ मिस्त्री गर्ने त्यो त के हुन्छ भने त्यसको च्यानु हुन्छ देउपाले एउटा कसरी के भन्दा नेताले भिजन दिने हो त्यसको पछाडि मान्छे पछि लाग्नुपर्ने हो त्यसले गर्दाखेरि शेरबहादुर देउपा हेर्नुहोस् शेरबहादुरबा त म बताइदिन्छु नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउपाले दोस्रो पटक सभापति देऊ मलाई त्यसबाट अन्तिम भनेका थिए विधान त्यही छ दिन नचाहनेहरूले धेरै षड्यन्त्र गरेर आफ्नो जितेर देखाइदिए जिते त होइन जिते देखाएको थिए त्यस पछाडि प्रधानमन्त्री मलाई चाहियो भनेको त थिएन नि त तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर कहिले माधव कुमार नेपाल जाने कहिले प्रचण्ड जाने कहिले दुवैजना मिलेर जाने भनेपछि ल त अब आउने भयो भने बल्ल बल्ल गइदिएका हुन् भनेपछि उसलाई चाहेर प्रधानमन्त्री गएको होइन भन्ने कुरा भनेको त्यसले गर्दा स्ट्यान्ड लिइरहेको छ अहिले पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि ल नि त अब यत्रो गरेर मलाई प्रधानमन्त्री बनाइदिए अब यिनीहरूलाई गठबन्धन त भनेर पार्टीको मान्छे त्यत्रो कुरा गर्दा गर्दा पनि उसले गठबन्धन जानुपर्छ भन्ने <laughs> कुरा अहिले हेर्नुहोस् सब प्रचण्ड बम्गेको हामीलाई सम्मान भएन भनेर हामीलाई चाहियो पद पाएन भनेर सबै पद तिनीहरू लाने आफै एक्लै उठाइभएको नि किन चाहिने त्यो लड्नु होइन भनौँ न सबै पद माओवादीलाई नै चाहिने भए किन लड्नु पऱ्यो नेपाली काङ्ग्रेसले नै मे कुरा गरिरहेको छ त्यहाँ त भिडन्त हुने भयो नि त्यो सायद चुनाव भनेकै भिडन्त हो नि चुनाव भनेको त उत्सव हो पर्व हो ने आवधिक निर्वाचन वाइट डेमोक्रेसी भनेको आवधिक निर्वाचन हो तर त्यसलाई जनताले तपाईँ सञ्चार मन्त्रीले हेर्नुहोस् त सरकारको प्रवक्ताले विराटनगर गएर भाषण गरेर के भने यसलाई पर्वको मना रूपमा मनाउनको लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्नुभयो यो उत्सवको रूपमा यसलाई मनाउन भन्नुभयो भने काङ्ग्रेसले यसलाई उत्सवको रूपमा लिन्छ किनभने चुनावमा हार्जित हुन्छ शेखर कोइरालालाई हार्नु भयो म हारेँ भने चिन्ता छैन नि पार्टीभित्र उहाँलाई त किन एउटा प्रजातान्त्रिक प्रक्रिया भन्ने छ उहाँ अहिले पनि डटेर आफ्नो काम गरिरहनु भएको छ त्यसले गर्दा के देखिन्छ भनेदेखि चुनावमा हारजित हुन्छ भन्नेमा मैले मेरो तर्क चाहिँ के भने, चा भने। गठबन्धन कतिखेर गर्ने भन्दाखेरि गठबन्धन चुनाव सकिसकेपछि सरकार बनाउनलाई अङ्कगणित पुर्याउनलाई मात्रै गर्नुपर्छ जस्तै काङ्ग्रेस एमएलए माओवादी सबै आफ्नो आफ्नो पार्टी उठुन् जतिखेर अब संसदमा कति सिट पुग्छ नि सबैको अनि सरकार बनाउनलाई कसलाई कसलाई ल्यायो भने गठबन्धन पुरा हुन्छ त्यसअनुसार गठबन्धन बनाएर गयो भने भयो अहिले नै गठबन्धन गऱ्यो भने त पार्टीका मान्छेहरूले बिर्सिन्छन् म तपाईँलाई अस्ति नै एउटा इक्जाम्पल दिएको थिएँ एउटा मान्छे पानीमा बस्दा बस्दा सबै माछाकै व्यवहार भएछ क्या त्यसको पानीमा बस्दा बस्दा रसियनहरूले त्यसलाई हालेको सबैले हेर्नुभयो भने मैले कलेज पढ्दाखेरि तँ हेरेको थिएँ एउटा मान्छे माछाकै आकृतिमा गइसक्यो किनभने पानीमा बस्दा बस्दा बानी पऱ्यो त्यस्तै काङ्ग्रेसका भोटर्सहरूलाई बानी पर्दा पर्दै गरे असी हजारवटा भोट हाल्ने त बानी भयो एकपल्ट भयो दोस्रो पल्ट भयो तिनपल्ट छ भने बरुवा बरुवा छ त दुईपल्ट त हालिसके अब तेस्रो तेस्रोपल्ट कि हाल्दाखेरि के हुन्छ भन्दाखेरि त्यही भएर बानी नबिगारौँ है भोटर्सको भनेर पहिले आफ्नो आफ्नो ठाउँमा भोट हालौँ तपाईँले एउटा घटना म सुनाइदिन्छु विराटनगरमा एमाले उपमेयरमा महेश रेग्मीको परिवारलाई उठाएको थियो पहिले तर उनीहरूले का के अरे एक त्यो गठबन्धन गर्ने भनेर उपमेयर हटाएर विनोद ढकाललाई मात्रै मेयरमा उठाए उपमेयरमा अर्को पार्टीलाई राखिदिए mm. तर थाहा छ भोट काउन्टिङ गर्दा सूर्य छापको उपमेयरमा दस हजार भोट आयो जबकि चौध पन्ध्र हजार भोटले जितेछ मेयरमा कि उपमेयरमा तर दस हजार भोट एमालेको आयो जो उम्मेदवार कोही पनि उठेको थिएन अब अहिले तपाईँलाई नयाँ षड्यन्त्र हुन खोज्दैछ अरे मैले सुनेको षड्यन्त्र के भने निर्वाचन आयोगलाई खबरदारी गर्नुपर्ने छ हेर्नुहोस् है निर्वाचन आयोगलाई एउटा नयाँ टास्क दिँदैछ अरे हामी गठबन्धन गर्दैछौँ गठबन्धन गर्ने भनेका निर्वाचन आयोगलाई हामी गठबन्धन गर्छौँ जहाँ जहाँ हाम्रो गठबन्धन हुन्छ hmm. त्यहाँनिर अरू पार्टीको चिन्ह नराख्छ जस्तै अब विराटनगरमा नेपाली काङ्ग्रेसले मेयरको टिकट पायो भने त्यहाँनेरि जस्तै माधव कुमार नेपालको पार्टी अथवा जसपा पार्टी अथवा तपाईँले हेर्नुभयो भने माओवादी पार्टी यो तिनवटा पार्टीको चुनाव चिन्है नराखिदिने मेयरमा काङ्ग्रेस मात्रै राखिदिने अरू सबै ग्याप गरिदिने गरी मतपत्र छाप्नु पर्यो भनेर म निर्वाचनमा आएर दबाब दिइरहेछन् अरे यस्तो भयो भने कसरी हुन्छ भने टिका टिप्पणी गर्ने क्रममा यो कुरा आएको त भा जस्तै देउबाजु भ्रमणमा जाँदाखेरि भाजपा पार्टी कार्यालय किन गए त भन्ने कुरा आयो उहाँ चाहिँ नि पार्टी कार्यालयमा चाहिँ नम्पसार बादको हिसाबमा जानुभयो पूर्व प्रधानमन्त्री होटलमा चाहेर किन गयो विदेश मन्त्री आउँदाखेरि ओली किन गयो त होटलमा भन्नुहोस् तपाईँले होइन मैले अहिले आएर सुन्नुहोस् तपाईँ पाहुना हुनुहुन्छ तपाईँलाई घरपट्टिले जसले बोलाएको छ त्यसले जुन कोठामा घर सुत्नु भने त्यही कोठामा सुत्नुहुन्छ नि तपाईँ त होइन र पाहुना त्यही पाहुना आएको मान्छेलाई जुन कोठामा सुत्नुहोस् जुन कोठामा बस्नुहोस् को यहाँ खाना खानुहोस् भने जाँदा भने त्यही घर बस्नुहुन्छ म त्यही जान्न भनेर भन्नुहुन्छ त त्यो मिल्दैन मिल्दैन नि त अब उसले त्यहाँनेरि मलाई मेरो पार्टी कार्यालयमै म तपाईँलाई म स्वागत गर्छु भनेर के म जान्न भन्नु मिल्यो तपाईँले हेर्नुभयो भने त्यसो भए त पूर्व प्रधानमन्त्री भएको हैसियतले नेपालका पूर्व प्रधानमन्त्रीहरू होटलमा होटलमा गएर भेट्ने हो त आफ्नो ठाउँमा बोलाउनु पर्यो नि उसले पनि त्यसो भए त होटलमा गएर भेट्ने हो त उसले भेट किन होटलमा गयो त होटलभन्दा त ठुलो इन्टर्सको ठाउँ होइन कम्तीमा उहाँलाई सम्मान नगरेको हो कि त्यहाँको नेताले अलिकति लम्बास बात नै गरेको दुई दुईपल्ट पार्टी खुवाइहाले मोदीले पनि पार्टी खायो खुवायो योगीले पनि पार्टी खुवायो डिनर पनि भयो लन्च पनि भयो होइन अब तपाईँले स्वागत गर्ने भनेको मतलब खानपिनमा हेर्ने स्वागत गर्न जाने भने सबै तपाईँले मलाई अझै पनि तपाईँलाई मैले भन्न के लाग्छ भनेदेखि स्वागत गर्न को गयो भन्ने कुरालाई आधार मान्नुहुन्छ भने नेपालको प्रधानमन्त्री प्रधानमन्त्रीसँगसँग कतिवटा मन्त्री गएको थिएँ तपाईँले हेर्नुभयो गएको थिएँ चार पाँचजना मन्त्री गएको थिए गएको थिए मन्त्रीहरू सबै अब यी सबै मन्त्रीहरू जुन गएका छन् त्यस पछाडि यो पुरै टिम छ स्वागत गर्नलाई हैदराबाद भवनमा बसिरहेको थियो थियो नि त प्रधानमन्त्री गेटमा बाहिर निक्लेको हो क्या नि त हेर्नु त प्रधानमन्त्री जहाँनेरि स्वागत गर्छु भनेको छ त्यहाँ उयो त बसिरहेको छ नि त भनेपछि कुन ठाउँमा उसले स्वागत गर्ने हो त्यहाँनिर उसले स्वागत गर्छ नि त तपाईँले अनिखेरि यहीँ काठमाडौँदेखि चढेर गएर भन्नु होला भने त्यहाँ त्यहाँ आयो भने काठमाडौँदेखि जानु पर्थ्यो लिएर जन्ती गएको थोरै हो के अरे बेउलीलाई अनुमान हुन्छ नि एउटा माथि लिएर गयो त्यस्तो प्रधानमन्त्री जस्तो मान्छे हिजो प्रेसमा पनि भन्नुभयो कि काङ्ग्रेसको सभापतिको हैसियतले गएको हौ भाजपा घटिका त्यहाँ भन्नु पाएँ बाध्यता परेको हो अथवा त्यही हिसाबमा जानु ठिक हो त तर प्रधानमन्त्रीको हिसाबमा जानुभयो नि त उहाँ त भन्ने कुरा आयो नि त तपाईँ राष्ट्रपतिको हैसियतले जानुभएको नि हाम्रो राष्ट्रपति विदेश भ्रमणमा त्यहाँ भेट्न को प्रधानमन्त्री लिनु गएको थियो कहिले देख्नुभएको छ राष्ट्रपति प्रधानमन्त्री भने माथि हो कि ऱ्याङ्क राष्ट्र राष्ट्रपति हाम्रो राष्ट्रपति इन्डिया भ्रमण भ्रमण गर्न छैनन् हाम्रो राष्ट्रपति चाइना भ्रमण जानुभएको छैन त्यहाँ को गएको छ लिला हेर्नुहोस् त इतिहास पल्टाएर हेर्नुहोस् न तपाईँले देखेरलाई तपाईँले अब गिरिजाप्रसाद कोइरालालाई एउटा कसले भेट्न फुर्सद थियो होला पहिलेदेखिको दोस्ी थियो सँगै पढेका थिए लङ्गोटी सँगै बसेर के अरे कुस्टी खेलेको थिएन कहिले काहीँ हडा गएको थियो होला एउटा होस्टलमा बस्थ्यो के गर्थेँ व्यक्तिगत सम्बन्ध नै हुने कुरा हो त्यस्तो व्यक्तिगत सम्बन्ध छन् मेरो व्यक्तिगत सम्बन्ध छ त्यही भएर म गएँ भनिदिनु सक्छ कसैले व्यक्तिगत सम्बन्ध हुने भए यहाँ आएर पनि लिएर जानुसक्छ गिरिजाप्रसाद कोइराला निर्वाचनमा धेरै कहाँ बसे इन्डिया इन्डियामा बसेँ त्यो बिपीकोसँगको सङ्गतले गर्दा बिपीको चोट पुऱ्याउने बिपीलाई खा केही कुरा पुऱ्याइरहने मान्छे बिपीले कति गोप्य गफ गर्थ्यो बिपीको त के अरे बैठकको सेटिङ मिलाइदिने मान्छे पनि थिए नि त प्रसाद कोइराला mm. प्रसाद कोइरालालाई त हामी बिपीले के भन्थ्यो नाउँ त राखेर थाहा था थियो था त था? हल्लाै भन्थ्यो नि त होइन अब त्यसो भएदेखि अब उसलाई दिएको भनेको त्यो पुरानो लेगेसी हो शेरबहादेवपालाई दिएको भनेको त्यो उनीहरूको पोर्टफोलियो अनुसार क के गर्दा कुरा हुन्छ भन्ने कुरा हो जुन किसिमले उहाँलाई स्वागत गर्दा तपाईँले यता बताइदिउँ प्रसाद कोइरालाले स्वागत गरेर भन्नुहुन्छ प्रसाद कोइरालाले एक हप्ता बसेर सोनिया गान्धीलाई भेट्छु भन्दाखेरि सोनिया गान्धीले भेटेर नदिएको थियो तँ कहाँ चाहिँ बिर्सिने तपाईँहरू एक हप्ता प्रसाद कोइराला बसेँ तर प्रसाद कोइराला सोनिया गान्धीले भेट गर्न दिइनन् किनभनेदेखि सुजाता कोइरालाले प्रधानमन्त्री बनाउँछु अब म तपाईँले सहयोग गर्नुपऱ्यो भन्न गएको थिएँ अनि उसले हे यसलाई भेट्नु भनेर उसले भेट्न पाएन भेट्दै भेटेन बोरु त्यसको एक हप्ता पछाडि गिर्जाबाबु रम्थानीर फर्केर काठमाडौँ आउनुभयो त्यसको एक हप्ता पछाडि राजा ज्ञानेन्द्र एउटा विवाहमा इन्डिया जाँदाखेरि सोनिया गान्धीले दिल्लीमा भेट दिए ल इन्डियाले त राजालाई भेट दियो गिर्जाबाबुलाई भेट दिएन भनेर यहाँ त कत्रो भयो अथवा त्यतिखेर के भयो ठ्याक्क राजा ज्ञानेन्द्रको सेयर बजार भाउ बढ्यो उसले भेट गर्ने बित्तिकै यतातिर गिर्जाप्रसाद कोइरलाको सेयर बजार बजार भाउ डाउन भयो त्यही भएर त्यहाँदेखि प्रसाद कोइराला भारतसँग रिसाएर मलाई उपचार गर्न पनि भारतमा लैजाऊ भनेर बारम्बार बारा अमिक्षर चल्न भन्यो कहानी त आउट भएकै छ यो चुनावको सङ्घारमा किन जानुभयो देवबाजु भन्ने कुरा जनता कहीँ पनि पऱ्यो जसमा एमआलए अध्यक्ष केपीले पनि ठाडै रुपियाँ विरोध गर्नुभयो चुनाव किलोमा यसरी हिँड्ने देवबाजू भनेर आरोप लाउनु भयो चुच्चे नक्साको कुरा राजुदामा चाहिँ छोडेर आउने कि त्यतिकै आउने भनेर आरोप लाउनु भयो यी कुरा, नक, कुरा। तेस वाय तेस वाय के के त जायज छैन दुइटा कुरा है त चुच्चे नक् नक्सा राजुदावासमा राख्ने कुरा भने त्यसो भए त त्यसो भए के रहेछ भने के अरे केपिओलीको नक्सा ताँस्यो भने हुन्छ भन्ने मात्रै मन मनसक्दो रहेछ नि त तस्विरमा त्यही तस्वि तास मात्रै हुन्छ त उसले पनि त्यही गरेको रहेछ तासमा ता त्यस तासले मात्रै काम गरेको रहेछ किनभने टाँस है टाँस त्यहाँ दुदावासमा भनेर दुदावासमा कहीँ टाँस्दैन दुदाबास नेपाल त्यो दूतावास यहाँ इन्डियन दूतावासभित्र इन्डियाको झन्डा टाङ्दैन दूतावास टाङ्छ अनि हाम्रो दूतावास हाम्रो त्यो टा त्यतिखेरै टाँस्न लगाएन नि म त्यस्तो पो डर लाग्यो अब केपिओली आफै प्रधानमन्त्री हुँदाखेरि नै टाँस्न दिएनन् कि केपी ओलीले अहिले पो टाँस भन्छन् पो बाबा म त दङ्ग जस्तो तपाईँ भनेपछि दङ्ग दौ परे हँ केपिओलीजी त्यत्रो राष्ट्रवादी भएको मान्छे भोलि ज जतिखेर तपाईँले यहाँनिर तपाईँका मन्त्रीले त्यो चुच्चे नसा शैलीको उपहार सबै प्रचण्डजीलाई कला कला घर घरमा पुरै पुरा भएको थियो तपाईँको मन्त्रीहरूले पुरै पुरै हिँडेको थिए त्यतिखेरै त्यहाँनिर यो सबै ठाउँ निर्देशन जारी भएर सबै ठाउँमा डेन्टिङ पेन्टिङ चेन्ज भयो विश्वमै चुच्चे जुत्ता राखियो भारतमा नराख भन्नुभयो तपाईँले म त कसो यो भारतमा रा भारतको दूतावासभित्र राख्नुपर्ने पहिलो दायित्व कसको हो जसको पालोमा यो पारित भयो त्यस त्यही दिन त्यसको भोलिपल्ट कम्तीमा अथवा बिदा परेको भोलिपल्टको दिन हुन्छ नि त्यो मिता मिति त्यो त्यहाँ राख्नु लगाउनु पर्थ्यो त्यो राख्न लगाएका रहेनन् छन् कि केपी ओलीले भन्ने कुरा मलाई यहाँ शङ्का लाग्यो चुनाव उहाँको चुनाव, चुना, चुनाव चुनाव चुनावको कुन कुरामा उहाँ जाँदाखेरि चुनावको कुन कुरामा अप्ठ्यारो पर्यो भने किन पोलेको छ त्यो त के भन्नु भने कुनै उपाय नभएपछि तपाईँलाई बताइदिनुहोस् है एउटा राजीव गान्धी सुन्नुहोस् है राजीव गान्धीको एउटा चुटकिला छ राजीव गान्धी एकपटक एउटा कुनै राज्यमा धेरै मान्छेहरू मरेछन् महामारी भएर अनि राजीव गान्धीले जान खोजेछन् अनि विपक्षी दलको नेतालाई पत्रकार तपाईँ हामी जस्तै पत्रकारले विपक्षी दलको नेतालाई सोधेछन् राजीव गान्धी उहाँ रहा है प्रधानमन्त्री mm. आफू क्या प्रतिक्रिया आयो भनेर सोधेको तपाईँको के प्रतिक्रिया छ बताउनुहोस् भन्दाखेरि उसले के भने मेरो दुईवटा प्रतिक्रिया छ भनेर के उसले चाहिँ विपक्षी दलको नेताले के भने यदि उहाँ प्लेन रिजर्भ गरेर जानुहुन्छ भनेदेखि त्यो रिजर्भ गर्ने पैसा त्यत्रो खर्च गर्ने किन जाने त्यो पैसा पठाइदिनुहोस् भने त्यहाँ उद्धार हुन्छ भनेर लेखिदिनुहोस् यदि उहाँ ट्रेनमा जानुभयो भने यति ढिलो गरेर किन जानुहुन्छ मान्छेमा मर कस्तो भइसक्यो छिटो जानुपर्छ भनेर लेखिदिनुहोस् भन्यो भने चाहिँ के हो त जताबाट गए पनि ठिक छैन भन्ने कुरा हो नि त अनि त्यस्तै ते विपक्षी दलले के सोध्छ भनेदेखि जे कुरा गरे पनि त्यसको बठाइङ गर्ने मात्र के निर्वाचन आयोगको कुनै काम रोकिएको छ प्रधानमन्त्री चेवबहादेव जाँदाखेरि कुनै काम रोकिएको भन्नु पऱ्यो यो काम रोकिएकोले किन गयो भन्नुपर्ने हो भाजपा कार्यालयमा जानु बाध्य त्यस्तो केही सेटिङ गर्नु चुनावको लागि भन्नेमा आशंका भयो नि यहाँका तपाईँले हेर्नुहोस् भाजपा कार्यालयमा जाँदाखेरि प्रधानमन्त्री एक्लै गएको छन् ने प्रधानमन्त्री कति पार्दछ हेर कृष्ण प्रसाद भट्टराईलाई म सम्झिन्छु कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि जब इन्डिया गएका थिए त्यतिखेर साना प्रधानलाई पनि सँगै लिएर गएका थिए यसपालि शेर्बादेव प्रधानमन्त्री हुँदाखेरि तिमी माओवादी हो तिमी लान्न भनेन नि त पम्फा भूषालाई पनि सँगै लिएर गर्थे हेर्नुभयो त तपाईँले सँग जतिखेर पनि तपाईँ तिमी हेर्नुभएको थियो पम्फा भूषा सँगै थिए मधेसवादी दलको नेता सँगै थिए त्यहाँनिर मन्त्री होइन अब सबै सँगसँगै हुँदाहुँदै सबैभन्दा पारदर्शी त यो भयो यो भयो बरु सामन्त गोयलसँग भेटेको चाहिँ अपारदर्शी छ है भन्ने कुरा त उनले बुझ्नु पऱ्यो नि त सामन्त गोयललाई आफ्नो को कोठामा ल्याएर भेट्नलाई चाहिँ प्रोटोकल चाहिएन हाम्रो केपी ओलीजीलाई शेर्वादेतालाई पोट्रकल सिकाउने त्यसले कहिले काहीँ के हुन्छ भने म केपी ओलीजीलाई को राम्रो कामहरूको प्रशंसा गर्छु तर धेरै धेरै बोलेर जेमा पनि विरोध गर्न थाल्यो भने हल्का हुन्छ भन्ने कुरा सचेत हुन म उहाँलाई अनुरोध गर्छु त्यसो भएदेखि तपाईँलाई थाहा छ नि त सामन्त बोला ल्याएको बेला कति टिप्पणी भयो थियो भएको थियो कि थिएन भने त शेर्वादेवलाई सामान्त बोला त ल्याएको छैनन् ल्याएको छ नि तपाईँले हेर्नुभयो भने त्यही प्रचण्ड त्यही केपी ओली कुन होटलमा गएर भेटे विदेश मन्त्रीलाई चाइनाको उदाहरणमा छन् किन गयो त उदाहरण प्रधान पूर्व प्रधानमन्त्री भइसक्यो एउटा जाब आफूभन्दा जुनियर मान्छेलाई आफ्नो ठाउँमा बोलाउने आउनु भनेर ऊ त्यहाँ जाने होइन नि त आफ्नो निवासमा बोलाउने हो त्यहाँ भेट्न जानुपर्छ आफ्नो लुरुक्त त्यहाँ जाने होइन त्यो प्रोटोकल नेपालका कुनै पनि नेताले पुरा गरेको छैन तपाईँले जुन नेताको भन्नुहोस् म एउटा एउटा इक्जाम्पल निकालिदिन्छु त्यसले गर्दा परिस्थितिले जुन काम उपलब्धि चाहिँ के भयो हेर्नुहोस् त्यो चाहिँ खोज विश्लेषण गर्नुहोस् दे, शेरबहादुर देवबाको भारत भ्रमणको उपलब्धि चार पटक जुन पहिले भाषा भारत भ्रमण चारपटक प्रधानमन्त्रीलाई गरेको थियो यो पाँचौँ पटकको गएको हुन् भनेपछि प्रधानमन्त्रीको हैसियतले यो पाँचौँ पटक जाँदाखेरिको उनको उपलब्धि के छ भनेदेखि यी चार चारपटक जानुभन्दा यसपालिको उपलब्धि धेरै राम्रो छ अरू असफल गरेर देखाउनु पर्यो सीमा विवादको कुरा त आँखा जोदाएर मर्दो बात गरेको हुनु उसले हेर्नुहोस् है कसैले पनि हिम्मत गरेर भारतलाई भन्न सकेका बा थिएनन् कि सीमाको विवादलाई दुईजनाको समिति बनाएर यसलाई छलफल गरौँ भनेर कुनै पनि नेताले भारतलाई भन्न सकेको थिएनन् भारत गएर <m Typically, muchérate> उसले उसैको कोर्टमा गएर उसैको जग्गामा गएर उसैको घरभित्र पसेर अम अम्लो ठडाएर शेर्वादेवाले भनिदिएका छन् जुन कुरा भनिदिएकै कारणले गर्दाखेरि का हाम्रो मोदीजीको अनुहार अलिकति मिलिन मिलिन भएको थियो हिम्मत गरेको हो नि त अब त हिम्मत गरेकोलाई पनि तपाईँले प्रशंसा नगर्ने भयो भने त्यहाँदेखिखेर हामी नेपालीले कहिले प्रशंसा गर्नु जति पनि गरेको मान्छेको प्रशंसा गरिदिनुहोस् माग दिए त्यो ठुलो कुरा मैले पहिले मलाई मान्छेले बोल्ला नि र हिम्मत छ र भन्थ्यो क्या उसले मा म नबोल्ला नि भन्दै थियो तर बोलेर देखाइदियो त अब त्यो त्यो मान्छेहरूको त बोल्दी बन्द भयो नि त हिम्मत छ र भनेको चाहिँ अँ काङ्ग्रेसको सभापतिको हिम्मत रहेछ भन्ने कुरा अब भन्नु पऱ्यो हामीले सबैले तर मोदीजीले त्यसको उत्तर दिन सक्नु भएन भने चाहिँ त्यहाँ समस्या छ देवबाजीले अलिकति मजाले भन्न सक्नु भएन कि अथवा जाने कुनै प्रक्रिया पुगेन कि भन्ने मान्छेमा आरोप आयो सुन्नुहोस् मोदीजीले भन्न सक्नु भएन भन्ने कुरा विज्ञप्ति परराष्ट्र मन्त्रालयको निक्लिसकेको छ त्यहाँबाट शेरोबहादेवले राखेको प्रस्तावमा सकारात्मक सकारात्मकमा लिएर कमिटी गठन गर्ने भनेर सहमति भयो भनेको छ अनि भन्न सक्नु भएन बुझ्न सक्नुभयो भने कसले कुरा गरे यो विगती पढ्नु छैन नि त्यति अध्ययन मिलाएर कुरौटीहरूको देश भइसक्यो क्या देश खासै हो नेपाल कुरौटीहरूको देश हो ती कुरौटीहरूको कुराको प्रतिक्रिया दिँदा दिँदा त हत्तु भइसकेको छ त्यहाँको मन्त्रालयले दुईजना भेट भएको कुराहरूको सार्वजनिक गरिसकेको छ त्यसको टेस्टको विश्लेषण पढ्नुहोस् त्यहाँनिर भनेको छ त्यो कुरा राख्नुभयो प्रधानमन्त्रीले भनेर फेरि कुरा राखेकी राखेन भन्ने कुरा पनि कुरा राख्नुभयो कमिटी बनाउने कुरामा दुवैतिर सकारात्मक भएको छ तर यसलाई राजनीतिक रङ नदिउँ भनेको छ भने राजनीतिक रङ यो पार्टी त पार्टी राजनीति दिनु भएन नि त गर्नुहुन्छ नि त राजनीतिक रङ दि एमसिसी भएर राजनीतिक रङ दिएको सबै वामपन्थीहरू एमसिसीको विरुद्धमा गएर गइदिएको थियो टोटल्ली किनभनेदेखि त्यसमा बहुलवाद र पुँजीवाद लेखेको थियो भनेर न गएको हुन् अब त्यसमा बहुलवाद र पुँजीवाद नलेखेर सिजिपिङको बाद भएर लेखिदिएको भए त चाइनिजले फेरि त्यहाँ सपोर्ट गर्थ्यो होला अनि त्यही निलामणी पोखरेल त्यही जो जो विरोध गरिदियो अँ दि सबै सपोर्टमा आउँथ्यो होला नि यी सबै कुरा दिएर के लाग्छ अलि सीमा विवादमा राजनीतिकरण भएकै हो त त्यसमा देखि त्यो सीमा विवादको राजनीतिकरण कसरी जडी कुरा के हो समस्या यसमा सुन सीमा विवादको राजनीतिक कुरा तपाईँले हेर्नु मैले पुरानो इतिहास पढेको छु सिधै सबै नक्साहरू मैले कलेजसँग राखेको छु हेर्नुहोस् त्यो सीमा विवादमा भारतले सीमा मिचेकै हो भन्ने कुरा भारतलाई पनि थाहा छ हामी नेपाली त बच्चा बच्चालाई थाहा छ हेर्नुहोस् Mm. गर त्यो कसैले पढाउनु पर्दैन तर थाहा हुँदा हुँदै पनि नेपालको संविधानमा पहिलोपटक पारित हुँदाखेरि त्यो चुच्चे चाहिँ नराखेको चाहिँ के रहेछ भन्दाखेरि यी सब छ सय एकजना सभासदहरू तर्सेका रहेछन् डराएको रहेछन् भारतको गुलाम रहेछन् त्यही भएर राखे तिनीहरूले भन्नु पऱ्यो नि त अध्ययनशील त उनीहरू रहेन छन् त आखिरीमा अब म त गएर साइन गरेको होइन नि त संविधानमा त त्यो संविधानलाई पारित गर्ने चाहे त्यो राष्ट्रपति रामवरण यादव हुन् चाहे केपी ओली हुन् चाहे त्यो बाबुराम भट्टराई हुन् चाहे त्यो प्रचण्ड हुन् जोसुकै हुन् जुनसुकै पार्टीका मान्छे हुन् जसले म एकदम पहरा गर्छु संविधान के सीमाको भन्छ ती सबैका नेताहरूले तिनीहरूका बोसहरूले सबैले साइन गरेर त्यो नक्सा पास गरेको होइन त त्यतिखेर जुनमा चुच्चा नक्सा राखेको थियो त थिएन नि त संविधानमा भने गल्ती गर्ने ती सबै पार्टी भयो सबै पार्टी फेरि भन्नुहोस् है एउटा मात्रै पार्टी होइन नेपालका सबै पार्टीहरू गल्ती गर्नेमा परे अब ठुलो कुरा गरेर हुन्छ कुरा उठा कुरा उठाएर भनेर फेरि यदि नेपाली काङ्ग्रेसले मात्रै पनि के तुचना सभा पास गर्ने कुरा नगर्ने हुँदैन भनिदिएको भए त नै हुन्थेन त सबैले एकजुट भएर पारित गरेका छन् नि अनि मैले गरेँ भने कसैले वाहवाही लिएर हुन्छ सब अझ मैले वाह हुन सब... के हुन्छ नेताहरूले गरेकै होइन गर्न त आम पब्लिकले दबाब दिएको नेताले गर्ने गर्नेमा त संविधानमै पहिले नि सुरुमै पछि एउटा कोही पनि बौद्धिक मान्छेले हेऱ्यो बुझ्यो यो त गलत रहेछ भनिसकेपछि अनि त्यहाँको आवाज उठाउनु थाल्यो बौद्धिक रूपमा पत्र पत्रकारमा आए इन्टरभ्यूमा आयो हुँदै हुँदै युवाहरूले साथ दिए सडकमा मानिस आए एउटा जनआन्दोलन जस्तो भयो जसले गर्दाखेरि सरकार थर काप र हतपत सबैले त्यसलाई पास गरेर आफ्नो हामीले गल्ती महसुस गरेको गल्ती गरेका रहेछ भने महसुस गरे अब यसलाई हामीले जनतालाई वाह दिने कि नेतालाई वह वाइ दिने भन्नुहोस् यो त जनताको परिश्रमले गर्दाखेरि चुच्चे नक्सा संविधानमा ल्याउन सकिएको साँ� हो र संविधान मिचेको संविधानले गलत गरेको थियो तर संशोधन गरेर राज्यले ठिक गर्यो त्यतिखेर त्यो गर्नेको नेतृत्व कसले गरेको के अरे केपी ओलीले गरेको थियो नि त्यो बेला केपिओलीले पनि धन्यवाद दिनुपर्छ किनभने उनको पालामा भयो नि त्यो भए पनि त्यसै गरेर उनलाई धन्यवाद दिएको तर अब शेरबहादुर शेरबहादुरदेवपाले आफ्नो कर्तव्य पुरा गरेका छन् नेपालीहरूको आवाज भारत जसले नेपालको सिमाना मिचेको छ उसको सबभन्दा ठुलो नेता प्रधानमन्त्रीकै कानमा आँखा जुदाएर भन्न सफल भएका छन् शेरबहादुर शेरबहादेपा त्यसरी शेरबहादेपालाई थपडी बजाएर हामीले स्वागत गर्नु पर्यो वाह राष्ट्रवादी नेता यस्तो हुनुपर्छ भनेर यो कुरा सुन्दा जनता अथवा विरोध गर्ने व्यक्तिले डाक्टर विजय मिश्र देउबासको नजिक किन भयो भन्ने प्रश्न के भन्छ त होइन अब देवबाको नजिक म भएकै होइन देवबाजलाई मैले चिने पनि छैन भेटघाट पनि भएको छैन कहिले पनि देवबाजीको तपाईँले हेर्नुभयो भने देवबाजीको घर कतातिर छ गेट पनि थाहा छैन मलाई होइन बालवाटाहरूमा जम्मा एकपल्ट पसेको प्रसाद कोइराला हुँदाखेरि हेर्नुहोस् है प्रसाद कोइरालामा झै म एकपल्ट भेट्न टाइम दिएको थिएँ त्यहाँ पनि दुई घन्टा त्यो त्यो पिएले कुराको कुरा गर्थेँ एउटा मलाई पिएदेखि चाहिँ अलिक इलर्जी हुन्छ क्या उसले टाइम दिएको टाइममा गएको छ पिएले चाहिँ अब दुईवटा तिनवटा पिए हुँदो रहेछ पख्नुहोस् पख्नुहोस् भन्दा भन्दै म त विद्यार्थी त्यो थियो सम्बन्ध के छ भन्नु न फ्याक्ट त्यही त मैले भनेको त म त्यसरी त्यसबाट दुई घन्टा कुर्नुपर्छ भनेपछि दुई घन्टा भइसकेपछि म तिम्रो गिर्जाप्रसाद कोइराला कहिले पनि भेट्टिनँ भने नभेटेर पुग्यो मलाई मात्र नजिक हुन्छ नि तपाईँ होइन अहिलेसम्म मैले न त तपाईँलाई शेरबहादुर देउपालाई भेटेको छु न त केपी ओलीलाई भेटेको छु न त ज्ञानेन्द्र सरकारलाई भेटेको छु न त कसै प्रचण्ड कसैलाई पनि मैले भेटेको म म त जुलुसमा त जान्न तपाईँलाई थाहा छ नि त्यो जुलुसको खर्च पारदशी छ नि तर म जान्न भन्छु होइन यी सबै नाटक बुझेको छ क्या सब यी नेताहरू भनेका के हुनु भनेदेखि डनहरू पाल्ने गर्नुहुन्छ देउवाको सपोर्ट गर्नुहुन्छ भने त छलङ्ग देखियो नि त यहाँ जब दर्शकहरू अहिलेसम्म केही त्यहाँ छैन आजकै कुरामा पनि हुँदैन प्रचण्डको विरुद्ध मैले सधैँ गरेको थिएन नि प्रचण्डले सङ्घर्ष गरेँ गणतन्त्र ल्याउने योगदानमा अलिकति उनको पनि छ तर यिनी भारतको भुइँ चढे भन्ने कुरा हो तर भारतले शेर्वादेवालाई सहयोग गरिरहेको छैन है अस्ति नै उनलाई ब के अरे बोलाउनु पर्ने थियो भ्रमणमा भारतले धेरै ढिलो गरेर बोलायो भारतले हेर्न खोजेकै हो तर त्यही पनि उसले त्यही भएर आउनु ठडाएर यसले चाहिँ यसले हिम्मत गर्छ त यो सेयरबा देवसँग हाम्रो कन्ट्याक्ट छैन अनि यसले हामीसँग पैसा खाँदैन त्यही भएर यसले हिम्मत गरेर भनिदिएला भनेर उसलाई टार्न खोजेको टारेको टारे टारेको टार्न सकेन किनभने एमसिसी पास गरिदियो उसतिर भारतको विदेश मन्त्री आएर यो गरिदिन्छु ऊ गरिदिन्छु भनेपछि त अब त नेपाल एक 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 हप्ता दस दिन अमेरिकामय भयो अर्को हप्ता अर्को दस दिन चाइनामय भयो अनि लुतुर्क पर भारत हामी चाहिँ अब के गर्ने त लोभी भएर मात्रै बसेर भएन अनि हतबद्ध बोलाएर पठाए लिएर आएर उसले पनि केही गर अब अहिले भारतमय भयो भनेपछि उसले पनि नेपालको आम सञ्चार मिडियाले भारतको कभरेज गर्न छोडिदिइसकेको थियो यहाँनिर अलिक कम गऱ्यो भारत अब गयो भारतको हातबाट नेपाल सरकार अब कहिले पनि पर्दैन भन्ने हाम्रो पहिले भारतको पोल्टामा भारतको पल्टामा भन्थे अब त्यो छैन भनेपछि होइन हामी भारतीयहरू पनि नेपालीहरूको सम्बन्धमा प्रगाढ बनाउन चाहन्छु नवीकरण गर्न चाहन्छु भन्ने सन्देश दिन चाहे त्यही भएर त मोदीले नेपाली भाषामा ट्विट गरे नेपास गरे म राजविवादमा कुनै तालिम गराउन गएँ भने परिचय कार्यक्रम मैथली भाषामा चलाइदिन्छु किन त्यहाँको भाषाको सम्मान हो नि त तामाङ बस्तीमा गयो भने नमस्ते गर्दाखेरि तामाङ भाषामा गरिदिन्छु किन उहाँको भाषाको सम्मान हो नि त त्यसले गर्दा के भने हो नेपाली भाषाको सम्मान गर्ने सोच मोदीमा ल्याउन सक्षम हुनु पनि शेरबाज देउबाको योगदान हो भन्नु पर्यो तर अझैसम्म पनि इन्डियाले नेपाललाई थिचोबिचो विभिन्न हिसाबले गरेकै छ रोटीपिटीका कुरामा कहिले काहीँ विभिन्न कन्ट्रोभर्सियल कुरा गर्छ जे चाहिँ भने पनि नेपालका नेतालाई ललिपाप खुवाएर जनतालाई दुःख देखिन्छ भन्ने कुरा त छ नि छैन तँ त मैले मैले पटक पटक मोदीले मात्रै होइन के मोदी आएर मात्रै होइन बरु मोदी आउँदा अलिकति अलिक लिबरल भएको छ तपाईँले विचार गर्नुहोस् नत्र म अरू जति पनि पहिलेदेखि सरकार भए सबले नेपाललाई एउटा प्रदेश रूपमा मानेको छ है भारतका विभिन्न बाइसवटा प्रदेशहरू अहिले कतिवटा प्रदेश भएको भारतका विभिन्न प्रदेशहरूमध्ये बिहार युपी जस्तै नेपाल पनि एउटा हो यसलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ भनेर मेजरै हुँदाखेरि तालिम दिन गएका प्रेमसिंह बस्नेत डाक्टर प्रेमसिंह बस्नेत जो मेजर हुँदैखेरि तालिम इन्डिया जाँदाखेरि त्यतिखेर अब्दुल कलाम जो त्यहाँको राष्ट्रपति भइसक्यो राष्ट्रपति हुनुभन्दा अगाडि एउटा क्लासमा अब्दुल कलामले के भन्यो हामीले छिमेकी मुलुकहरूलाई हाम्रो देशको प्रान्त जस्तै व्यवहार गरिरहेको छौँ यो कुरा सुरक्षाले थाहा पाउनु पऱ्यो भन्दैछ अरे छक्क पर्नुभयो प्रेमसिंह बसे हँ के भन्छ हाम्रो त भिन्दै स्वतन्त्र राज्य हो नि भनेर उहाँले कहाँ हामी नेपाल त स्वतन्त्र म नेपालबाट आएको भने उहाँले भन्दैछु त दङ्ग पऱ्यो यो त नेपालको पनि नेपालको नेपाल पनि सवारी छ थाहै पाइन्छ उसले पनि फेरि अब्दुल कलाम जस्तो बौद्धिक मान्छेले त्यसरी उहाँसँग पछि अफिसमा बोलाएर एकछिन बस सहस गरेर अलिक उहाँलाई सम्झाउने कोसिस गऱ्यो अरे तर उहाँ किन सम्झिनुहुन्थ्यो र होइन किनभने राष्ट्रियताको मामलामा हामी त एक हुनुपर्छ भन्ने छ नि त जे गर्नुभयो प्रेमसिंह बसन्तले त्यसरी ठिक गर्नुभयो तर त्यो उहाँले भनेको कुरा र मैले भारतको बारेमा गरेको स्टडी अनुसार नेपाललाई उसले स्वतन्त्र राष्ट्रको रूपमा अहिलेसम्म उसले मानेकै छैन देखावटी रूपमा लिखित रूपमा होला तर व्यवहारमा उसले मानेको छैन गएका प्रधानमन्त्रीहरूले किन त्यसमा चासो राख्दैनन् त अलिक सिरियसली किन लागेन देवा पनि यसो असल भयो भन्ने होइन फेरि देवा कसरी असफल भए सबै कोही पनि सिरियस लागेको छैन भनेदेखि सिरियसली लाग्ने वातावरण जे जे पास गर्नुपर्ने हो त्यो त गरेकै छ नि तपाईँले हेर्नुहोस् त बिजुलीको कुरा गरेकै छन् रेलको कुरा गरिहाले त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने चारवटा कुरा जुन उनीहरूले गरे त्यो कुरा त एकदम राम्रो काम गरेको छ नि त त्यस पछाडि तपाईँले हेर्नुभयो भने अर्को कुरा के छ भने दुवै देशबिचको मित्रता अलिक बढेर गयो अनि उनीहरूले पनि हामीलाई हामी हामीप्रतिको धारणा सार्वजनिक गरे हाम्रो पनि धार्णा त्यहाँ सार्वजनिक भयो अब यी सबै कुराहरूले के देखिन्छ भने त्यो सोसियल मिडियामा कुरा कुरा थोपरेर जेमा पनि नेगेटिभ बोल्ने सेन्स भएको मान्छेहरूलाई हामीले सुझाव के दिनुपर्छ भने विरोध गर्नुहोस् विरोध गर्ने अधिकार सबैलाई छ तर विरोध गर्दाखेरि राम्रो कामको पनि राम्रो गर्नु बर्गर शैलीमा भनिदिनुहोस् के भन्छु म बर्गर शैली भन्छु क्या है म पढाउँदाखेरि क्लासमा के भन्छु नि हामी नेपालीहरूले बर्गर शैलीमा बोल्नुपर्छ बर्गर शैली भने के माथि पाउरोटी हुन्छ तलभित्र ननभेज खानेकुरा हुन्छ तल पनि पाउरोटी हुन्छ अनि त्यो पाउरोटी भनेको फुलेको हुन्छ अनि फुलेको भनेको मान्छेलाई फुलाउने काम कोहीसँग कुरा गर्नु छ भने उसको पहिले फुलाउने काम गर्नुहोस् त्यसबाट जे पिन्छ त्यो गर्नु लास्टमा फेरि एउटा फुलाउने कुरा गरिदिएर अनि इन्ड गर्नुभयो भने द्वन्द्व नै हुँदैन यहाँ त के वार वार देउवाले नराम्रो नराम्रो गरे भनेर देउवाले एउटा नराम्रो गरेका छन् यसपालि हो एउटा नराम्रो के गरे देउबालले भनेदेखि नेपालीमा भाषण गरिदिएको नेपाली खुसी हुन्थ्यो उनले अङ्ग्रेजीमा भाषण गरे त्यो नराम्रो गरे उनले हिन्दीमा भाषण गरिरहेछ मोदीले भनेदेखि शेर्वा देवाल नेपालीमा गर्दै गर्दा पनि हुन्थ्यो नि नेपालीहरू प्रष्ट बुझ्थे पनि खुसी पनि हुन्थ्यो त्यति कुरा नजिकका विज्ञहरूले सम्झाउन सक्दो रहेछ एउटा योजना हुँदो रहेछ यत्रो प्लानबद्ध गएको भ्रमणमा अब हेर्नुहोस् त के भने आफ्नो चोइस अप्सन हुन्छ नि त इङ्ग्लिसमा गर्ने कि नेपालीमा गर्ने भन्ने कुरा त्यहाँको अडियन्स सबभन्दा बढी के को छ भन्ने कुरा आउँछ हिन्दी नेपाली र सबैले बुझ्ने भए उसले हिन्दी बोलिदियो तर नेपाली सबै इन्डियनहरूले बुझ्दैनन् अब त्यही भएर उसले तर त्यसमा दोबासी राखेर व्यवस्था गरेर तर नेपालीमै बोल्ने जापान जाँदा पनि अमेरिका जाँदा पनि मोदीले हिन्दी भाषण गर्छन् आफ्नो राष्ट्र त छोड्दैनन् चाइनिजहरूले यहाँ चाइनिजै भाषण गर्छन् इङ्ग्लिस भाषण गर्दैन चाइनिज भाषण गर्छ आफू पनि विद्वान होला तर नेपालको जो पनि जान्छन् त्यो त्यसले अलिकति डेढाकल्ली भयो जस्तो हुन्छन् क्या इङ्गलिसै बोल्नु खोज्छन् तर म पनि अलिन्छन् गिर्जा प्रसाद कोरालाले एकपल्ट को सार्को मुलुकमा ठुल्ठुलो असर पारेर लिएर गएको पान पल्टाउँदा तिन चार पाँचलाई फटाएको बडी पल्टेछ अनि विचार अब यतापल्ट भेट्दैन चस्मा लगाएर हेर्छन् छैन अत फुत्ता फ्यादिएर भटाटर डटटर भन्न थाले भने रटेको स्टाइलले आयो भने त रट्दा रहेछन् बुढाले होइन भट्टा र भन्थाले अब ओलीजीको हेर्नुहोस् ओलीजी जेलमा बस्दा चौध वर्ष जेल बसेँ कसै अक्सफोर्ड डिक्सनरी लगदिएर चाहिँ त्यहाँ त साउन्डसम्म त हुन्छ नि त बोल्ने उच्चारण उच्चारणसम्मै लेख्छ अक्सफोर्ड डिक्सनरीमा ले। त्यो सबै हेरेर खर्प्पै अक्सफोर्ड डिक्सनरी भएकोले कति राम्रो इङ्ग्लिस बोलिसकेपछि हेर्नुहोस् उहाँको भाग्यले दिएको हो नि त त्यो अक्सफोर्ड डिक्सनरी कसो लानु दिएछ अब त्यसो भएपछि के भन्दाखेरि तर शेवादेवा पनि बेलायतको एउटा युनिभर्सिटी त पढेको व्यक्ति हो नि त तपाईँलाई त पताइदियो है शेरवादेपाको मान्छेले पर्सनालिटीको बारेमा मान्छेले कुरा टिप्पणी गर्दा म खबरदार भन्छु किनभनेदेखि कृष्ण प्रसाद भट्टराईले दूरदर्शी भएर तिनजना यौन काङ्ग्रेसको क्याडरहरूलाई एउटा सुदूरपश्चिमको एउटा काठमाडौँ भ्यालीको र एउटा सुदूरपूर्वको तिनवटा यौन क्याडरहरूलाई विदेश पढ्न पठाए राजनीतिक कोर्स कोष पढ्नलाई कसलाई कसलाई भन्दाखेरि मनमोहन भट्टराई लागि फ्रान्स पठाए शेर्वादेवपालाई बेलायत पठाए र महेश आचार्य विराटनगरको लागि जर्मन पठाए तिनवटाले त्यहाँको युनिभर्सिटी पढेर आएको मान्छे तिनटै खङ खङ्क्राट छन् mm. अब त्यो प्रहरीको दमनले अप्ठ्यारो पारेर उनको बोलीलाई अप्ठ्यारो पारिदियो शेर्पा देवपालाई शेर्पादेपालाई देव कमजोरी होइन नि त्यो त त्यो त के भन्दाखेरि त्यो त उसले आन्दोलन गर्ने क्रममा उनमाथि दमन भएपछि उनी त्यस्तो अवस्था हुन्छ वा त्यो त त्यसलाई हामीले पोजिटिभ रूपमा लिनु उनको कुरा सेन्स बुझ्नु पऱ्यो त्यसलाई हामीले त्यसरी व्यवहार गर्नु पर्यो तर हाम्रो यहाँ के छ विपक्षीलाई खालि आरोप लगाउने जे पाए त्यही भन्ने कुरा छ त्यसले गर्दा शेरबहादेपा त्यसै पाँचपल्ट तपाईँ जो जो विरोध गर्दै गर्छन् नि तिनवटा पाँचपल्ट प्रधानमन्त्री भर्दै एकपल्ट पनि प्रधानमन्त्री भर्दैन सातपल्टै हुने जोग त्यो भनिरहेको छ अझै पनि चुनाव किन भन्छ त भन्दाखेरि त यो योग्यता छ विदेशमा पढेर आउनुपर्छ भने त्यो अस्ति एउटालाई सोधेको भाइरल भएको थियो त विदेशमा युनिभर्सिटी पढेर आएको हुन्छ शेरबहादेवले पनि एउटा युनिभर्सिटी पढेर आएको भने त्यसले पनि अध्ययनै गरेको रहेछ कोइसन सोध्ने मान्छेले त पहिले उसो भने अध्ययन गर्नुपर्छ नि त शेरबहादेवले कहाँ पढेको भने अध्ययन नगर्ने मान्छेले अनि विदेशमा पढेको मान्छे राम्रो हुन्छ भनेर भन्नु त लाजा भन्ने कोइसनै छ नि उसलाई त कोइसन नै उसको जुन गरेको थियो त्यो कोइसनले उन चाहिँ के अरे ज्ञान प्राप्त गरेको रहेछ त शेरबहादुर देउपाकोबाट इन्फर्मेसन करेक्सन गरेको रहेछन् भन्ने भयो त्यही भएर म त्यहीँ पढेर आएको छु एउटालाई भन्थ्यो क्या एउटा इन्डियाको एउटा पेज उसमा आएको थियो टिभीमा एउटा मन्त्री फल्ला मन्त्रीसँग यस्तो यस्तो इन्टरभ्यूले लाइभ गर्दैछु भनेर भन्नु मन्त्री ठ्याक्कै आएको थियो अनि मन्त्री लगाएर के गर्छ क्यामराम्यानले त्यो उसले इन्टरभ्यूले आफ्का नाम के आयो बताइयो भन्छ क्या अनि मेरो नाउँ पनि त ता थाहा छ नि त मसँग मसम्म त्यो लिङ्गत गर्ने कराउँछ क्या होला त्यही त्यस्तै त्यो शेरवादेवले कहाँ युनिभर्सिटी पढेको छ थाहा नपाउने मान्छेले अनि के अरे इन विदेशी युनिभर्सिटीमा पढेको मान्छे राम्रो हुन्छन् भनेर भन्नु त लाजमर्नु कुरा अन्तिममा छौँ हामी चुनाव नजिकै छ र यो भ्रमणको कुरालाई यही राखेर चुनावमा अब के केपिओलीले भन्दैछन् काङ्ग्रेसले तेह्र सिटमा जान्दैछु भनेको हामी अस्ति नै चर्चा गऱ्यौँ देउबा गठबन्धनको कुरामा लाग्ने पर्छ नभएदेखि गाह्रो पर्न सक्छ भनेर सचेत पनि देखिन्छ त्यसो भएदेखि गठबन्धनको आवश्यकता हो यसो हो चुनावमा नि गठबन्धनको मैले आवश्यकता छैन गठबन्धन गर्नु भित्रै समस्या छ सुन्नु होइन त्यही त त्यो समस्या चाहिँ उनीहरूको आफ्नो व्यक्ति मात्रै आफ्नो व्यक्तिगत विचार राखेको उनीहरूले कसैले के गर्छ त्योदेखि मलाई मतलब भएन तर मेरो के सोचे भनेदेखि गठबन्धन गर्न काङ्ग्रेसलाई अहिले बाध्यता भएको भनेको एक वर्षलाई मात्रै हो एक वर्ष नै त्यो प्रधानमन्त्रीको पद परमादेश जारी हुँदाखेरि त्यहाँ सर्वोच्च के भने अर्को विकल्प अन्तिम विकल्प बाँकी रहेसम्म संसद भङ्ग गर्न पाइँदैन भनेर छ अब त अब त एक वर्ष अझै बाँकी छ अनि अहिले गठबन्धन नराख्यौँ भने कुन चाहिँ दलले छोड्छ छोड्ड्ने बित्तिकै गठबन्धन टुट्ने बित्तिकै विश्वास मत लिनुपर्ने हुन्छ काङ्ग्रेस त्यस पेले जानु खोज्दैन नि काङ्ग्रेस विश्वास मत लिन जान्छ अनि विश्वास मत लिँदाखेरि एक दुईजना एप्सेन्ट भइदियो भने फेरि त्यो लफडा भयो कोइराला परिवार त्यस्तै छैन हेर्नुहोस् पहिले सुशील कोइरालाले दुइटा मान्छेले एप्सेन्ट गराइदिएको थियो देउपाको विरोधमा देउपाले विश्वास मत लिँदा दुईवटा दुइटा पुग्ने भएर लिनुहोस् दुइटा काङ्ग्रेसकै नेतालाई लुकाइदिए सुशील गोइरालाले अनि उनले विचार कसै अप्ठ्यारो पर्थ्यो यी सबै कुरा हेर्दाखेरि के भने मैले चाहिँ के देख्छु भने शेरबहादुर शेरबहादेव एकदम चलाख चलाखुट मान्छे छन् उनले स्थानीय चुनावमा गठबन्धन गरौँ भनेर लान्छन् तर कसरी लान्छन् ला भने गठबन्धन त गरौँ तर हाम्रो कार्यकर्तालाई पनि सम्झाउनुपर्छ हाम्रो नेताले पनि मान्नुपर्छ अब यहाँ माने वा मानेर भनेर जुन किसिमले भाग खोज्दैछ नि माओवादीले त्यो किसिमले भाग दिने गरी आफ्नो औला काट्ने गरी आफ्नो दाहिने हात नै छाप्प काट्ने गरी शेरबहादुर शेरबहादुरपालले गठबन्धन गर्ने छैनन् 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 त्यो से शेखर कोले बुझ्नु पऱ्यो गगन थापाले बुझ्नु पऱ्यो गठबन्धन भन्ने बित्तिकै सबै दियो भनेर त खोज्नु भएन नि त अहिलेसम्म त निर्णय गरेका छैनन् उनीहरूले मागिरहेछन् कहाँ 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 मलाई यति बढी चाहियो बढी जसले पनि माग्छ शेर्वादेपाले चुप लागेरै बढी लिन्छन् बढी दिएन भने के छ हाम्रो उठ्छन् आफ्नो उठ्छन् लास्टमा के छ र काङ्ग्रेसलाई के कमी छ र तर मैले के देखेको छु भने तपाईँले कन्फर्म भइराख्नुहोस् संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले गठबन्धन गर्दैन अन्तिम अवस्था हो किनभने त्यति त्यस पछाडि गठबन्धन नभए पनि अफिसा फाला लगाए पनि मतलब चुनाव घोषणा भइसकेको हुन्छ नि त मतलब भयो नि त्यसो त अहिलेको जोखिम अहिले जोखिम किन सरकारले पनि सक्छ किन सरकारको नगरी चुनाव गराउन फेरि अप्ठ्यारो हुन्छ त्यो बाध्यता पनि कतिको जोखिम छ त्यसरी देवबार प्रचण्डको सम्बन्ध अहिले गठबन्धनमा उहाँको चर्चा प्रचण्ड अतालिएको अवस्था प्रचण्ड त स्वार्थी मान्छे हो नि त आफू प्रधानमन्त्री हुन नसकेपछि अनि दिएको हो नि उसलाई त आफूलाई हुने अवसर पायो भने कि छोड्छन् अहिले चाइनाले भनिदियोस् ल एमाले तिमी उसँग मिले यसपालि चाहिँ प्रधानमन्त्री उसलाई देऊ भनिदियो भने ओलीले मानिदियो भने त गइहाल्छ कोही त काङ्ग्रेस साङ्ग्रेस गोलीमार गरिदिन्छ फेरि मिल्ने प्रचण्डले त अस्ति आफै भनिसके त मेरो दोस्ता दोस्रो पुस्ताक नेताले बाह्र बजीसम्म बैठक गरिरहेछन् मैले पहिले तपाईँकै मिडियामा भनेको थिएँ चाइनाको विदेश मन्त्री किन आयो उसले आएर के भन्यो भन्ने कुरा मैले भनेको थिएँ पहिलो पुस्ताको नेताहरू मिल कम्युनिस्टहरू त्यो पहिलो पुस्ताको मिल मिल्दैन भने दोस्रो पुस्ताको मिल मिल पहिलो पैसालाई अलिकति तिमीलाई दबाब देऊ दोस्रो पुस्ता पहिले मिल अनि पहिलो पुस्ता दबाब देऊ त्यस पछाडि तिमीहरूलाई हामी कति के गर्न सहयोग गर्छौँ जस युएमसिसी रद्द गराउ भन्ने सोचेछ तर दोस्रो पुस्ता पनि मिलेन भने चाहिँ हामी खबरदारै हामी राजा ल्याइदिन्छौँ भनेर उनीहरूले त्यही भएर डरले अब के छ राज संस्था आउँछ सत्ता नै परिवर्तन हुन्छ प्रचण्ड जिउ सत्ता नै परिवर्तन हुन्छ ओलीज्यू त्यही भएर हामी मिलौँ भनेर दोस्रो पुस्ताले ऱ्याख ऱ्याख पाऱ्यो भने फेरि प्रचण्डले लर्न त एकपटकको लागि केपिओलीलाई नै प्रधानमन्त्री म मान्छु भनिदिने बित्तिकै र उन्नाइस बुधे जुन उसले बम बम ब्लास्ट गरेको थियो भन्छ नि उनीहरूले बम बाडिङ गरेको थिए भनेर जुन विरोध पत्र हालेको छ नि केपी ओलीको विरुद्धमा त्यो उन्नाइस बुधे मैले फिर्ता लिएँ त्यतिखेरको परिस्थितिमा मैले गरेको थिएँ अहिलेको परिस्थितिमा त्यो त्यो आवश्यक छैन भनेर उसले फिर्ता लिइदिने बित्तिकै यी दुईजनाको मिलान हुन्छ त्यतिखेर शेरवादेपा ला हामीलाई त प्रचण्डले त माछा माछा भ्यालु त पो देखायो है भन्ने खालको स्थिति आउन सक्छ अन्तिममा गर्ने माधव नेपाल अझ बढी समस्या परेको हुन्छ अहिले ओलीको रिस गर्दा गर्दै अबको चुनावमा है ठुलो मान्छेको समस्या हो माधव नेपाल कि ठुलो मान्छे हो भने के समस्या पर्छ त्यस्तो भन्छ ठुला मान्छेहरूलाई सत्तामा पुग्ने मान्छेलाई समस्या भयो भने सत्तामा नपुने उनी सत्तामै छैनन् जो मान्छे जसलाई सत्तामा लगेका छन् ती मान्छेहरूले ती मान्छेले के भन्छन् त्यहाँ हेर्नु त झाँक्री के भन्छन् हाम्रो मूल पार्टीमा हामीलाई बस्नै दिएनन् त्यही पार्टीको अहिले माया लाग्छ भने रातभरि सपना देख्छु होला होइन ढुङ्गा हानेको त्यही पार्टी है गुलेती हानेको त्यही पार्टी त्यसैमा जान पायो भने त्यो मूल पार्टी माओ पार्टी भनेर उसले अहिले पनि त्यो फिल भइरहेछ त्यसै त अर्को त किसान श्रेष्ठ अर्को के अरे त्यो उनीहरू त जता जता दियो भने भरे काङ्ग्रेस जानु सक्छन् यसो दुई तिन चारपल्ट तिरेर मलाई त्यहाँ राखिदिनुहोस् है मन्त्री चाहिँ मलाई चाहियो भनिदिनु सक्छन् होइन चन्दा चन्दा दिएर यी चन्दा मार्कर हुन् क्या तिनीहरूको भने चन्दा चन्दाको लेबीमा लोभमा फँसेका रहेछन् भनेर देखिसक्यो पैसा कमाउनु राजनीति गरेका रहेछन् भनेर त्यो हाम्रो माधक कुमार नेपाल त देखिसक्यो नि त त्यही भएर माधव कुमार नेपाल समस्यामा छैनन् पैसा कमाइरहेछन् त्यही मन्त्रीहरूले त्यहाँ उता देखहरू खर्च बढ्छ त्यसैले मस्ती गरेर त्यसले उसलाई उनलाई राजनीतिमा अब मैले भने वडा जित्न नसक्ने भइसक्यो हैसियत भएको मान्छेको अब मैले मा समस्यामा परेँ भनेर मैले भन्नु आवश्यक छैन किन त्यस्तो समस्यामा पर्छ दुई ठाउँमा हारेको मान्छेलाई प्रधानमन्त्री बनाइदियोस् भारतले mm. त्यस्तै कुनै देश आउला अनि बनाइदिएला के भनेर आशा गर्नु त नि उसले आफ्नो हैसियतले चुनावमा एक नम्बर पार्टी काङ्ग्रेस नै हो अन्तिममा होइन हो अहिले यस्तो छ हेर्नु तपाईँ अहिलेको स्थितिमा हेर्नु भने एमालेको एमाले जुन गरेछ तपाईँले हेर्नु एमआलएले के गर्छ भने दलबद्ु गरेर आउने मान्छे धेरै ल्याइसकेछ तपाईँले वीरगञ्जको mm. महानगरपालिकाको मेयर हेर्नुहोस् अर्को पार्टीबाट ठ्याक्कै त था आए होइन तपाईँले हेर्नुभयो भने अरू धेरै ठाउँका मेयरहरू दलबद्ु गर्दै उता जाँदै गरेका छन् यसले गर्दा के छ भनेदेखि तराईतिर एमआलएमय भएको छ अहिले धेरै ठाउँहरू mm. जबकि पहिले त्यहाँ सङ्गठन राम्रो थिएन उनीहरूको त्यसैले तपाईँले हेर्नुभयो भने दल बदल गरेर आउने मान्छेहरूलाई उसले प्राथमिकता दिइरहेको छ त्यहाँ के छ भने एक महिना अगाडि नै घोषणा हुने बेला छ मेयर को भनेर काङ्ग्रेसको त नोमिनेसन गर्ने बेलासम्म थाहा हुँदैन कसको हो को हो को भनेर उसले पनि माग्छ उसले पनि माग्छ काङ्ग्रेसभित्र सिन्डिकेट सिस्टम छ काङ्ग्रेसभित्र सक्लो सदस्य बाँड्न पनि दिँदैनन् है यो आयो भने मलाई हराइदिन्छ भनेर त्यसलाई दिँदै दिँदैन पा फाल्छन् सकभर मान्छे नआओस् भन्छ काङ्ग्रेसभित्र सिन्डिकेट सिस्टम त्यो भएर काङ्ग्रेसको सङ्गठन कमजोर छ होइन तर एमआलएको सङ्गठन के छ मान्छे जो पनि अगोसल ल्याएको छ जसलाई पनि गोसरले ल्याएको छ जसलाई पनि गगोसरले ल्याएको छ नयाँ नयाँ जोगीले त धेरै खरानी धस्छ नि त नयाँ नयाँ जोगीले धेरै खरानी धस्छ भने मतलब नयाँ नयाँ प्रवेश गरेर गर धेरै सक्रिय सक्रियहरू खट्छन् काङ्ग्रेसका मान्छेहरू यहाँ धेरै मान्छेहरू हारेन् किनभने काङ्ग्रेसका धनीमनी मान्छेहरू म्यारेज खेलेर आज चुनावको दिन म्यारेज खेलेर घरमा बसिदिँदैन भोटै हाल्नु जाँदैन थियो अरे उनीहरूको नम्बर सबै वामपन्थीहरूले भोट हालिदिन्थ्यो अरे पहिले पहिले काठमाडौँ भ्यालीमा भनेपछि काठ काङ्ग्रेसको चुनावी सरगर्मी mm. के टेक्निकहरू राम्रोसँग मिहिनेत गरेर खटियो भने हुन्छ मैले देखेको छु मान्छे चार बजीदेखि लाइन बसिदिन्छ भोट गिराउँदाखेरि हेर्नुहोस् है चार बजीदेखि लगाएन मैले एकपल्ट के देखाएको थिएँ भने सिरामा के अरे प्रचण्डजीको चुनाव हुँदाखेरि चुनाव उठेको थियो नि त बल्ल बल्ल जितेको धादरी गरेर जिते भन्छौँ एउटा पुरै गाउँको मतपत्र हुन्छ नि परिचय पत्र तपाईँहरू भोट हाल्न जानु पर्दैन भनेर सबै घरको कलेक्सन गरेर लगेँ झोलामा हालेर मत त्यो परिचय पत्र सबै अनि आफ्नो कार्यकर्ता राखेर परिचपत्र दिँदै भोट हाल्न लाउँदै परिचय पत्र, पत्र चाहिँदैन हो hmm. मतदाता परिचय परिचपत्र सबैसँग दिन अगाडि लिए कसैले दुई हजार लिन्छ कसैले तिन हजार लिन्छ कसैले पाँच जति माग्छ हैसी दिएर कहिले पाँच हजार पाँच सय मान्छ पाँच सय दिएर सब मतपत्र लिएर गएँ महिलाको छ भने महिला लाइन लगाइदियो पुरुष जन पुरुष लगाइदियो उमेर चाहिँ कसले अबको पहिलो पार्टी एमाले हुनसक्छ स्थानीयमा अँ अहिले अहिले काङ्ग्रेस अहिले अँ अहिले चाहिँ होइन एमाले र काङ्ग्रेसमा कम्पिटिसन हुन्छ अहिले काङ्ग्रेस गठबन्धनमा नगयो भने कम्पिटिसन हुन्छ अब गठबन्धनमा गएर छोड्नुपर्छ कसरी एक नम्बर हुन्छ त तपाईँहरू जब गठबन्धनमा जान्छ धेरै ठाउँ त छोड्नुपर्छ अनि एक नम्बर त हुनै सक्दैन अनि भनिरहेको छ हाम्रो चर्चा रहेका र सम्मानमा पुगेको भन्छ नि लिङ्कनले राजाको कुरामा कन्ट्रोभर्सी कुरा गरे भन्ने कुरा आयो यसमा कन्फ्युजन भयो होइन अथवा के भएको छैन नि त मिडियाले प्रभोग गरिदिएको मात्रै हो मिडिया जस्तो तपाईँले हुनु नि बिपी कोइरालाले एक एक जग्गामा भनेको थियो राजा र मेरो घाँटी जोडिएको छ भने नि अनि कम्युनिस्टहरूले राजा र मेरो घाँटी राजावादी भयो भने नि त तर उसले के राष्ट्रियताको मामलामा जोड्छ सबैमा मामलामा होइन नि उसले भनेको पुरै वाक्य भयो पुरै भाषण सुन्नुहोस् त त्यहाँ फेरि बिपी कोइरालाको त्यो एउटा एउटा सन्दर्भमा राजा र मेरो कुरा नेपाली नेपाली एक हुने कुरामा राजा र मेरो पनि जोडेको छ नि त mm. जोडेको छैन र बिपीले mm. त्यो भन्थ्यो तर के भने ए राजा अलि वा, राजावादी भने आरोप लगायो बिपीलाई त्यस्तै कुरा होइन भनेको कुरा आयो नि त त्यही त राजा उसले भनेको कुरा पनि राजालाई उसले भनेको कुरा त्यो भनेकै छैन तपाईँले हेर्नु होला जस्तो सुन्नुभयो नि त्यो आशा सुन्नुभयो भने लिङ्गदेन राजाको विरुद्ध गर्ला नि पत्याउनुहुन्छ कुनै पनि हालतमा कुनै पनि एङ्गलबाट गर्दैन हार्ड नभएको जीवले कहिले काहीँ चिप्लियो भने पनि त सच्चाइ होला पछिबाट तर यहाँ के हुन्छ मान्छेलाई प्रभोग गरेर निगेटिभ गरिक कुरा लेखिदिएर गयो उसले त उसले त आफ्नै ट्विटमा लेखिसके त मलाई यो बदनाम गर्न गऱ्यो कि मैले यसरी भनेको छैन भनेर धन्यवाद थ्याङ्क यू धन्यवाद